यो मुद्रालाई खप्तर बाबाको भाषामा सुन्दरी मुद्रा भन्नुहुन्छ। के मुद्रा रे? त्यसैले होला युवाहरूले बाटोमा युवतीहरूलाई भेट्यो भने कोही नभएकोलाई मौका पारेर तपाईँलाई के थाहा आजभोलि के भइसक्यो। अब यो यसलाई यता मात्र देखाउने होइन रहेछ। यदि तपाईँ पनि सुन्दर बन्न चाहनुहुन्छ भने यसलाई सर्लक्क फर्काएर आफूतिर यसरी बस्ने। बुढीऔँलालाई माथि, चोरौँलालाई तल। बुढीऔँलालाई किन माथि पारे भन्दा राम्रो, शाबास, गुड, डन भन्नु पर्यो भने सकारात्मक कुराको सङ्केत हो बुढीऔँला। कसैले भन्छ केही कुरा भयो डन हुन्छ। दोष लगाउन पर्यो, तेरो आँखै फर्दोला भन्न पर्यो भने कुनौला प्रयोग गर्छ। यसलाई नेगेटिभ भन्छ। यो नेगेटिभ कुराको सिम्बोल, यो पोजिटिभ कुराको सिम्बोल। सकारात्मकतालाई माथि, नेगेटिभलाई नकारात्मकतालाई तल पार्ने मुद्रालाई भन्छ सुन्दरी मुद्रा। के मुद्रा रे? सुन्दरी मुद्रा। जीवनमा सुन्दर बन्नका लागि यो मुद्राको अभ्यास गरिराख्ने। एकजना मान्छेलाई बिछट्टै निद्रा लाग्दो रहेनछ, सिकाइदिएको 3 दिनपछि झ्याप झ्याप निद्रा लाग्न थाल्यो। एक दिन यसो खाना सँगै बसेको त त्यसले त 2टा औँलामा टेप टाँसै बसिरहेको के भयो? त्यो त असाध्यै धेरै समस्या परेर यसो चाहिँ नगर्नु होला। बाँकी यत्तिकै बस्दाखेरि भन्दा यसरी बसेको राम्रो ल। यसरी बसौँ, थोरै सिधा हौँ, ढाड सिधा गर्ने, दुवैलाई घुँडामाथि राख्नु। यसलाई घोप्ट्याएर बस्नु हो, चिची गर्छ, यहाँ पोले जस्तो लाग्छ, छटपट्टि। यसरी नगर्नु, घोप्ट्याएर नबस्ने, यसरी नबस्ने, यसरी बस्ने। यसलाई माथि बस्ने, घुँडामाथि राख्नुहोस्। यसरी यसरी पनि आदि पनि होइन, पुरै माथि यसरी। यसलाई हत्केला आकाशतिर फर्काउने। भेरी गुड। म 20 देखि 0 सम्म गन्दै जान्छु र जानी एउटा अङ्क छोडिदिन्छु। कुन चाहिँ अङ्क छोड्छु टक्कै जसले मिलाउँछ त्यसलाई स्पेसल उपहार प्रदान गर्छु। रिचार्ज गर्ने नि मोबाइल? अरे भेरी गुड। ल डन। भेरी गुड। ओके, अब आँखालाई हल्का बन्द गर्नुहोस्। रिल्याक्स मुद्रामा बसौँ। रिल्याक्स मुद्रामा बसौँ। जे भयो सबै कुरा ठिक थियो, ठिक हुनु थियो, ठिक भयो। अहिले म कुर्सीमाथि, मेरा तिघ्राले कुर्सीलाई स्पर्श गरेको छ। आँखाहरू बन्द होलान् तर मेरो मन खुल्ला छ। भइरहेको सबै कुरा मैले चाल पाइरहेको छु। साइडमा एउटा म्युजिक बजिरहेको छ मोबाइलमा, त्यो पनि मलाई थाहा भइरहेको छ। म आफैसँग एकाकार हुने यो अभ्यासको शुभारम्भको मुहुर्तमा छु। मैले जीवनमा आफूभित्रको इन्टरनेटलाई मेन्टेन गर्न खोजिरहेको छु। धेरै समय मेरो इन्टरनेटमा बित्ने गर्थ्यो। अब थोरै समय निकालेर म इनर नेटलाई पनि सुन्दर बनाउने प्रयत्नमा छु। जीवन मेरो रोजाइ हो, कसरी अगाडि बिताउने यो मेरो आफ्नो योजना हो। आफैलाई आफैले आफ्नो मित्र सम्झेर भन्दै जानुहोस्। म तपाईँको प्रतिनिधि भएर तपाईँको कुरा बोलिरहेको छु, महसुस गर्नुहोला। शरीरका सबै अङ्गमा एक प्रकारको प्रज्वलन वृद्धि भइरहेको छ। मेरा शरीरका धेरै ठाउँका ब्लकेजहरू खुलिरहेका छन्। किन मलाई यो शरीरमा एउटा तरङ्ग आइरहेको महसुस गरिरहेको छु। आजका दिनसम्म मैले सबै सुख खुसी बाहिर खोजिरहेँ। अब मेरो सद्बुद्धि बलायो, म आफूलाई पनि समय दिनेछु। I want to give my time to myself. म आफूलाई थोरै अब समय दिनेछु। आउनुहोस्, हामी सँगसँगै यो यात्रामा अगाडि बढ्नेछौँ। 20, 19, 18, 17, 16, 15, 13. Very good. Thank you. Thank you very much. Fully concentration. Good. Very good. Thank you. अब दुई हातलाई हल्का मालिस गर्नुहोस्, मसाज गर्नुहोस्।
हातमा मसाज गर्दा कुन साइडमा अलिकति तातो आइरहेको छ ख्याल गर्नुहोस् न। कसैको बिचमा आउँछ, कसैको बिचमा आउँछ, कसैको औँलाको टुप्पातिर आउँछ, ख्याल गर्नुहोस् न। कतापट्टि आउँछ, कसैको औँलाको टुप्पामा, कसैको बिचमा। ओके, निक्लेको तापलाई आँखामा सेक्नु एकचोटि। ठिक मुखको अगाडि लिएर आएर हत्केलालाई एकचोटि माया गर्नुहोस्, दुवैतिर पाले पालो चुम्बा खानुहोस्। हिजोदेखि हामी एउटा कुराको सहमतिमा छौँ, अबका दिनदेखि म डाक्टरको चक्करमा मेरो बाँकी जीवन सुन्नुपर्ने छैन। आई वान्ट टु बी हेल्दी। एकचोटि भनिहेर्नुहोस् न, आई वान्ट टु बी। मजा आएन? आई वान्ट टु बी नभन्नु थियो, भनिहाल्नु बढी जोडले भन्नुहोस्, आई वान्ट टु बी हेल्दी। म जीवनमा स्वस्थ रहन चाहन्छु। तपाईँ हाम्रो शरीरमा 7 ठाउँमा कन्ट्रोलिङ पोइन्ट हुन्छ। जसरी यो घरको कन्ट्रोलिङ पोइन्ट यो भित्र राखेको छ। अनि कुन बत्ती कसरी बाल्ने भन्ने कुरा त्यहाँ बस्ने मान्छेले जुन स्विच अन गरिदियो त्यो ठाउँको बत्तीले काम गर्न थाल्छ। एम आई राइट? हामी गुड, भेरी गुड। यो शरीर रूपी घरमा पनि ठाउँ ठाउँमा बल्बहरू हुन्छ। कुन बल्ब बलेको थाहा पाउने, कुन बल्बलाई मैले बाल्नु छ, कुन ठाउँको बल्ब नबलेको नाताले त्यो शरीरको भागले आफ्नो गुनासो गरिरहेछ भन्ने कुरा चाल पाउनु जरुरी छ। एकैचोटि मान्छेलाई रोग लाग्दैन, त्योभन्दा पहिला उसले केही इसारा गरेर आउँछ। त्यो इसारालाई जसले क्यास गर्न सक्यो टाइममै निर्मूल गरिदिइहाल्छ। त्यो शरीरको इसारालाई उसले ट्युनिङ गर्न सकेन, क्यासिङ गर्न सकेन, महसुस गर्न सकेन भने ढिलो भइसकेपछि न्याकिदिन्छ। त्यसको नाम हो रोग। म फेरि दोहोऱ्याउँछु, शरीरमा 7 ठाउँमा हाम्रो कन्ट्रोलिङ पोइन्ट हुन्छ। त्यसलाई शास्त्रीय शब्दमा चक्र भन्छ। के भन्छ अरे? चक्र जसको जागृत हो त्यो मान्छे जिन्दगीमा सिद्ध हस्त भन्छ, सिद्ध पुरुष भन्छ। कसैको हात शिरमा पर्दा असीम शान्ति हुन्छ, कसैको नजिक मात्रै पुग्दा पनि नभएको रिस पनि उठ्छ। के कसो भन्नुहोस् न? कसैसँग बसौँ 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 हुन्छ, कुरो मिल्छ, कुरो गर्नलाई टाइम पनि चाहिँदैन, प्रसङ्ग पनि चाहिँदैन, बोल्या गर्छ। के कसो? अनि कसैले फेरि कति ताल मिलाएर बोल्छ, यति न झिजो लाग्छ, कतिखेर बन्द गर्दा र आनन्द होला लाग्छ। यसो किन हुन्छ भने हाम्रो चक्रको बिचमा ट्युनिङ मिल्यो भने हामी जे पनि गर्दा रहेछौँ। अस्ति छोराछोरी श्रीमती श्रीमान जम्मै हाम फाले, त्यो नेगेटिभ ट्युनिङ मिल्यो, त्यो नेगेटिभ ट्युनिङ मिल्यो। पोजिटिभ ट्युनिङ मिलेको मान्छेले असम्भवलाई पनि सम्भव बनाइदिन्छ। त्यो कन्ट्रोलिङ पोइन्ट जान्नु जरुरी छ। तपाईँ धार्मिक बन्नुहोस् नबन्नुहोस्, ओम शान्तिमा आउनुहोस् नआउनुहोस्, तपाईँ आउनुलाई भनेर बर्देश्वरमा आएको पनि होइन, आए राम्रो नआए झन् राम्रो। किन बोलाएर सुनाइराख्न पाइन्छ? के कसो थाहा छ? ढिलो चाँडो 12 वर्ष खोलो ठाउँमा नपुगी छ, सुखै छैन। अहिले प्रेमले बोलाउँदा आउनु भएन भने तपाईँकै शरीरले ठोकी ठोकी ठटाई ठटाई ठाउँमा नलाई छोडे छोड्छ। या तो प्यार से मानो भाई, नहीं तो रोग मार मार के भी मनाएगा। एकजना चेतनारायण श्रेष्ठ भन्ने बुवा हुनुहुन्थ्यो, जातले नेवार माइ नगर्नुहोस् है, कोही हुनुहुन्छ भने हामी सरीलाई, मैले जातलाई छ होइन। सयौँचोटि भने होला बुवा अलि रोगी हुनुभयो, शाकाहारी हुनुहोस्, माछा मासु छोडिदिनुहोस्, हाम्रो खानेकुरा होइन यो। उहाँको एउटै कुरो दोहोऱ्याइराख्नुहुन्थ्यो, हामी त जातैले नेवार, अलिकति नचढाएसम्म कुलदेवता खुसी हुँदैनन्, अलिकति कुलदेवतालाई बाँकी रहेको मदेवतालाई। उहाँको बोल्ने शैली हेर्नुहोस् है, होला के भन्न सकिन्छ? इसारा गर्ने हो, कर लाउन सकिँदैन। एक दिन बिहानै आउनुभयो, भाइची भाइची म त हिजोबाट शाकाहारी भएँ भन्दै आउनु। के भएछ भाइ? रातारात शाकाहारी के गरी भएछन् भनेर सोधेँ मैले। के भएर बुवा भनेको, हिजो त्यो दाँत राख्न गएको ठाउँमा नक्कली दाँत राखेपछि डेन्टिस्टले मासु नचबाउ भने छोड्यो। ए भाइ, त्यो नक्कली दाँतले चबाउन नमिलेर छोड्नु भयो त के ठुलो काम गर्नु पर्छ? कसले धन्यवाद दिने तपाईँलाई? त्यो दाँत हुँदै तपाईँले हिटमन गरेर छोड्या भए साबास भन्न हुन्थ्यो। के कसो हो? भोलि
अङ्गले काम गर्न नसकेर छोडेर साधु भएर केही काम छैन। 3 तला माथिबाट झरेको पानी तप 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 भन्नुहोस् त मसँग, तप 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 ढुङ्गामा पर्यो भने एक दिन त्यहाँ खाल्डो पर्छ। पक्का हो? तर त्यसो गरिरहन झिजो भयो भन् ठानेर फुर्सदले बाल्टी भरि पानी हालेर ढुङ्गामा 2, 4, 10, 20 बाल्टी खनाउनु भयो भने के पाल पर्छ? सुनिन, पाल पर्छ? फेरि पनि भन्दैछु, पाल पर्छ? त्यो ढुङ्गाले भने होइन, मच्छी मच्छी भन्नुभयो। फुर्सदले पछि गर्ने होइन। पछि बुढेसकालमा आयो भने खासै कुनै ठाउँमा पनि महत्त्व हुँदैन। बेलामै ठाउँमै सक्दा बुझेको दिनदेखि अलिअलि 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 गरिरहने। कुनै संस्थाको सदस्य बन्नलाई होइन, स्वस्थ बन्नलाई। स्वस्थ बन्नलाई। स्वस्थ हुनुभयो भने घरका मान्छेले पनि प्रेम गर्छ। नभए तपाईँलाई प्रेम गर्ने भनेको जम्मा जम्मी हस्पिटल गएपछि 9 दिन मात्रै हो। कान खोलेर सुन्नुहोस्, 3 दिनसम्म छोड्नै हुँदैन। जाइ गरेर बिस्तारै छेउ एकदम कुरेर बस्छ। 6 दिन भएपछि के भन्छ, भाइहरू पालो दिनुपर्छ, क्या मेरो पनि व्यवहार छ, यसो पालो देऊ न भन्छ। हो कि होइन? 9 दिनपछि के भन्छ, अब बुढेसकाल लागेको बाबामा यो दुःख पाएर बाँच्नभन्दा बरु प्रभु सजिलैसँग लग्यो। पक्का हो? थाहा त रहेछ नि। त्यसो भए सबै चक्करमा नपर्नुहोस्। काठी कुरा म भन्छु, हेर्नुहोस्, यो बुद्धिले बेलामै थाहा पाएर अहिले सजिलो भएको छ। पहिलो कुरा तपाईँ स्वस्थ हुनुहोस्। अरू कुरा सबै पछि, धन पनि पछि, धर्म पनि पछि, परिवार पनि पछि, सबै आफै आउँछ। स्वस्थ भयो भने त्यसले जिन्दगीलाई उत्सवको रूपमा मनाउँछ। स्वस्थता 2 प्रकारको हुन्छ, एउटा शारीरिक स्वस्थता, अर्को टाउको मात्र राखेर भन्नुहोस् न, मानसिक स्वस्थता। यो शरीरलाई चलाउने ड्राइभर यहाँ बस्छ। शरीर गाडीको कुन चाहिँ पार्ट बिग्रेको छ भन्ने कुरो गाडी आफैले थाहा पाउँदैन। थाहा पाउने को हुन्छ? ड्राइभरले थाहा पाएर त्यो अनुसारको कहाँ के चेन्ज गर्ने भन्ने कुरा सजिलैसँग परिवर्तन गर्न सक्छ। अत शरीरमा 7 ठाउँमा कन्ट्रोलिङ पोइन्ट हुन्छ, चक्र हुन्छ। चक्रलाई जागृत गर्ने बित्तिकै त्यो ठाउँको भाग अटोमेटिकली करेक्सन भइहाल्छ। ग्यास्ट्रिक भयो, पेट दुख्यो, पखाला लाग्यो भनेर टाउको दुखेको दबाई खाएर पेट सन्चो हुँदैन। काठी कुरा, सरल कुरा, योभन्दा सिम्पल भाषै हुँदैन। यदि सिम्पल तरिकाले भन्दैछु, तपाईँ हाम्रो शरीरमा 7 ठाउँमा चक्र हुन्छ। हेर्नुहोस् त, यहाँ देख्नु भएको छ नि? कसैलाई यदि गाँठागुठी दुख्छ, उठ्यो भने बस्न सक्दैन, बस्यो भने उठ्न सक्दैन भने बुझ्नु त्यो मान्छेको भित्र आन्तरिक शक्ति कमजोर छ, इन्टरनल पावर कमजोर छ, इम्युन सिस्टम कमजोर छ, भित्रबाट मनोबल खस्केको मान्छे हो। जो भित्रबाट एकदम हताश जिन्दगीमा बाँचिरहेछ, अब केही गर्न सकिएन, गयो जिन्दगी बर्बाद भयो, डक्टर बनौला भने हिँडेको थिएँ, कन्डक्टर पनि बनिएन भन्दै बस्यो भने त्यो मान्छेलाई भोलि गएर नसाको रोग लाग्छ। होपलेसनेसले मान्छेको यो नर्भस सिस्टमलाई असर पार्दो रहेछ। अब बत्तीलाई चलाउँछ चिरागले, मान्छेलाई जलाउँछ जिन्दगीमा आशाले। आशा नभएको मान्छे जिउँदै मरे जस्तो हुन्छ। राजाले गधा पालेको रहेछ। बेला बेलामा त्यो गधालाई रामधुलाई गर्दो रहेछ। रामधुलाई मास्तो चोड्दो रहेछ। बाटोमा बिन्दास भएर हिँडिरहेका गधाहरूमध्ये एउटा गधाले यसो टाउको उठाएर कोर्के आँखाले पखाबाट हेरेको त चुटिरहेको रहेछ। चुटाइसकेपछि भनेछ, भाइ यो राजाको दरबारमा चुटाइ खाइ बस्नुभन्दा त बरु फेरि भएर बिन्दास भएर बाटोमा आइज, हामी आरामले जिन्दगी बिताइरहेको छ। हो, हाम्रो घर छैन, बार छैन, दरबार छैन, राजाको चक्करमा परेका छैनौँ, तर जिन्दगी आनन्दले बिताइरहेको छौँ। कम आउटसाइड भन्छ गधाले। अन्त दरबारभित्रको गधाले भन्छ, सबै कुरा त लगभग पुरा भयो, एउटा सानो आशाले बाँचिरहेको छु भन्छ। अनि खुसुक्क सोध्यो, भन्न मिल्छ त्यो आशा के हो भनेर सोध्यो। अन्त दरबारभित्रको गधाले पर्खालभित्रैबाट बाहिरका साथीहरूलाई भन्छ,
राजाको एउटा मात्र छोरी छ। राजा रिसाएको बेलामा मेरो नाम लिएर गाली गर्छ। कतै ज्वाइँ बन्छु कि भन्ने आशा के भनेर गाली गर्नु भन्नु त? तपाईँ कुन दिन गरासँग बिहा गरिदिन्छु भन्दो रहेछ कि राजाले। उसलाई भित्र भोग्लो पानी आउँदो रहेछ। कतै राजाको ज्वाइँ बन्ने हो कि न भनेर त्यो ज्वाइँ बन्ने आशाले त्यत्रो चुटाइ पनि सजिलै सहेर भन्दो रहेछ। पक्का हो? यो केवल दरबारको गराएको कुरो होइन, यो सबै हामी गराएको पनि अवस्था यस्तै छ। घरमा कतिचोटि त्यो श्रीमानको कुरा सुन्न पर्छ, श्रीमानले बिना मतलब गाली गर्छ र पनि सहर बस्न परेको छ। जानु पनि कहाँ त फेरि बिन्देरी फेलाउनु भयो। त्यसो भए हुनाले मान्छेलाई चलाउँछ आशाले, मोमबत्तीलाई चलाउँछ चिराग। चिराग जलेन भने मोमबत्ती बल्दैन, जिन्दगीमा आशा भएन भने जीवनका पाइलाहरू अगाडि बढ्दैन। हो, जसको जीवनमा आशा छैन त्यो मान्छेलाई नसाको रोग लाग्छ। अब त्यो नसालाई हाम्रो नर्भस सिस्टमलाई स्ट्रङ गर्न छ भने खानेकुरामा पनि ख्याल राख्नु, सामान्य एक्सर्साइज पनि गर्नु। तर 10 हात जोडेर 10 औँला जोडेर बिन्ती गर्छु, आफूमा जसरी हुन्छ कुनै न कुनै तरिकाले होपलेसनेसलाई कम गर्दै होपफुल लाइफलाई बढाउनु पर्दो रहेछ। आशामुखी हुन सक्नु पर्दो रहेछ। जीवनदेखि अलिकति उदार बन्न सक्नु पर्दो रहेछ। निराश बन्ने होइन कि निराशै भएर रोएरै पनि जिन्दगी सजिलो हुने भइदिए भए हामी पनि गएर पालो दिन हुन्थ्यो, सबैजना वाँ रोइदिन हुन्थ्यो कि कसो भन्नुहोस् त? त्यसैले जीवनमा दुईटा बाटो छ, या त स्वीकार्नुहोस् र मुस्कुराउनुहोस्, या त धिक्कार्नुहोस् र रोएर बस्नुहोस्। सजिलो कुन होला? त्यसैले जीवनमा आशामुखी बनिरहन पर्दो रहेछ। आशामुखी बन्नका लागि एउटा सजिलो तरिका छ, फिसा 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 हाँसिरहने, छुसा छुसा हाँसिरहने। हो, यहाँ त भन्न त सहिलो छ नि, भाषण गर्दा त सहिलो त। अस्ति म पूर्वाञ्चलमा गएको, हाम्रो मदन सर जस्तै एउटा जोडी आएर बस्नु भएको। अनि उहाँले के भन्नुभयो, हो भाइजी हाँस्नु त पर्छ, अब मेरो पनि दाँत झरिसकेको छ, बुढीको पनि दाँत झरिसकेको छ, हाँस्नु पनि मिल्दैन। अन्त बुढीलाई हेरेर कति वर्ष हाँसिरहने भन्छ। अनि मैले खुसीको सोधेँ, के गर्दा बुवा, कि त हाँस्नु छोड्नु भएन, कि त श्रीमती फेर्नु पऱ्यो, के गर्ने, कुन सहिलो हुन्छ भनेको? बुढेसकालमा कहाँ श्रीमती फेर्नु पऱ्यो। त्यसो कारणले जीवनमा सबभन्दा सजिलो तरिका रहेछ ससानो कुरामा खुसी भइबस्ने। हिँड्दा त्यसै कसैले गाली गरिहाल्यो भने खुसी हुनुहोस्, धन्यवाद दिनुहोस्, कमसेकम हात त चलाएन, गाली नै गर्यो। हातै चलाएछ भने धन्यवाद दिनुहोस्, घाइते त बनाएन। घाइते नै बनाएछ रे, ईश्वरलाई धन्यवाद दिनुहोस्, प्रभु मारी त जीवनमा एउटा बाटो हुन्छ क्या। 79 ढोका बन्द गरी एउटा बाटो त भयो, एउटा ढोका त भगवानले खोलिदिया हुन्छ। ल मारि नै हालेछ रे, मारि नै हाल्यो भने यो दुःखदायी संसारमा हेटौँडामा कुरेर बस्न भन्दा बेलामा छुट्टी भयो मर्न पऱ्यो कसो हो। त्यसैले जीवन जिउनका लागि ठुलो बाहना चाहिँदैन, सानो कुरामा खुसी हुनेलाई ठुलो खुसी खोज्दा पर्दैन। ठुलो खुसी आफै पछि पछि लाएर आइरहन्छ। ठुलो खुसीको पछि लाग्दा न सानो खुसी हात लाग्छ, न ठुलो खुसी ढुँडा पर्छ कि कसो। आजबाट अन्त हाँस्न पाउनु भएन भने मदन सर एउटा सुरक्षित ठाउँ छ, कसैले देख्दैन, बाथरुममा जानु, सिस्किन लगाउनु, सिस्किन हाँस्छ। त्यहाँ त कसैले सुन्नु परेन नि, परेन नि। बाथरुममा प्लानमा बस्नु आफैले आफै त्यो पनि हुन्छ। तर केही गरी बाथरुममा हाँस्न पऱ्यो भने घरका मान्छेलाई भन्नुहोस् है, फेरि म एकछिन गएर बाथरुममा हाँस्छु भन्नुहोस्। त्यसरी त ओम शान्तिलाई कत्रो दोष लाउँछ, 2 दिन गएको थियो फुस्काइदिएछ भन्नु।
त्यसो भए नसालाई मजबुत गर्नको लागि सूत्र नम्बर 1 जिन्दगीमा अझै थोरै के गर्ने आशालाई बोल्न सबैले आशालाई बाइ द वे कसैलाई जिन्दगीमा कलेजोमा समस्या छ लिभरमा प्रब्लम छ लिभरले फिल्टर गरिराखेको छैन फ्याटी लिभर भइरहेछ लिभरलाई के भन्छ नेपालीमा कलेजोले काम गरिराखेको छैन भने बुझ्नुहोला तपाईको जिन्दगीमा जति आनन्द मिल्न पर्ने हो आनन्दको कमी छ ल्याक अफ ब्लेसिङ देयर इज प्रब्लम सकेसम्म मेहनत गर्नुहोस् भएन भने उसलाई सुम्पिन पनि जान्न पर्दो रहेछ 80% problem can be managed 20% problem can be compromised नेपालीमा भन्छ 80% समस्या जिन्दगीमा समाधान गर्न पनि सकिन्छ 20% समस्या यस्ता हुन्छन् जुन तपाईको हैसियतभन्दा बाहिरको हुन्छ अब वैशाख महिनामा चरक्क घाम लाग्यो भने तलाई नलाग्ने घाम भनेर आकाशतिर फर्केर सूर्यलाई त मस्तले थोक्दिनुहोस् गाली गर्नुहोस् सूर्यलाई के फरक पर्छ फर्केर आउँछ बसपातमा सबैले आकाशतिर हेरिरहेका रहेछन् एउटा बच्चालाई साह्रै क्युरियोसिटी भएछ यो दिन दहाडे आकाशतिर के हेरेर बस्छ होला कसले हेरेको होला सुरु कसले गरे होला भनेर पत्ता लाउँदै गएको सबभन्दा सुरुमा हेरेको मान्छेलाई पत्ता लगाएर सोध्यो कोट्याउँदै भन्छ अङ्कल तपाईँले 12 बजे राति यो दिन दहाडे आकाशमा के अनुसन्धान गर्नु भएको छ के हेरिराख्नु भएको छ भनेर सोधेको त माथि नै हेर त्यो भाइको टाउकोमा हात राखेर भन्छ बाबु मैले अनुसन्धान गरेँ जस्तो लाग्यो होला माफ गरेर मेरो जन्मजातै घाँटी भाङ्गो हो कसैको त जन्मदै घाँटी भाङ्गो जन्मिन्छ जति नै सुखैतालाई गर्नुहोस् कहिल्यै सन्तोष हुँदैन कहिल्यै आनन्द दिँदैन त्यो दुःखमै मर्न भने जन्मे जस्तो गरेर जन्माउँछ पक्का हो त्यसै दुःखी हुन्छ नभएर दुःखी हुनु त ठुलो कुरो भएन भएर पनि दुःखी हुन्छ भने त्यो मान्छे धरतीमा नबचे हुन्छ बोझो धरतीको अब कसैलाई मानिलिनुहोस् प्याङ्क्रियाजको समस्या छ प्याङ्क्रियाजहरूको समस्या छ हाम्रो शरीरमा प्याङ्क्रियाज भन्ने हुन्छ त्यो नेपालीमा के भन्छ पाचन रसको कमी छ भने विज्ञानले के भने त्यो मान्छेले जिन्दगीमा सुख महसुस गर्न सकेका छैन सुखको अभावमा प्याङ्क्रियाजहरूको पाचनको फ्लक्चुएसन हुन्छ तलमाथि भइरहन्छ के गर्ने तपाईँले थाहा हो मलाई अलिकति प्रब्लम छ भन्ने लाग्यो भने अब तपाईँले सुखसँग सम्बन्धित केही सङ्कल्पहरू मनमा दोहोऱ्याइरहन पर्यो भले दुःख छ जीवनमा दुःखको कुरालाई एकातिर थाती राखेर बारम्बार आँखा जिम्लिने हल्कासँग आफूलाई भने म सम्पूर्ण रूपमा सुखले सम्पन्न छु भरपूर छु भनिरहने जे छ त्यसको ठिक उल्टो कुरो गर्ने अब यसै गरी कसैलाई बाइ द वे यो मुटुमा प्रब्लम छ हार्टको प्रब्लम छ मुटु धेरै धड्किन्छ ब्लकेज छ भने बुझ्नु होला त्यो घरमा प्रेमको अभाव छ जसले सही तरिकाले प्रेम पाउँदैन र प्रेम दिन जान्दैन म तिमीलाई प्रेम गर्छु भन्न पनि पाउँदैन दिल खोलेर सम्मान गर्न पाउँदैन सम्मान लिन पाउँदैन बुझ्नु होला त्यो घरको मान्छेलाई मुटुको समस्या बढ्छ एकैचोटि हार्टको प्रब्लम हुँदैन पहिला धेरैचोटि थटमा अट्याक भएपछि नि बल्ल हार्टमा अट्याक हुने हो बोलौँ कि नबोलौँ कुरा गरौँ कि नगरौँ यसो मुस्कुराउँ कि नमुस्कुराउँ भनेर जतिखेर पनि मनमा द्वन्द्व भइरहन्छ भने मनको द्वन्द्वले मुटुलाई प्रभाव पार्दो रहेछ होइन बेलामै हार्ट अट्याक भएर मर्न छ भने भन्नु होला खबर गर्नु होला म पनि आइपुग्छु उछाल्नु होइन भने बाँचुन्जेल भगवान्ले थोरै समय दिएको छ जन्मेको कुरा सत्य हो मर्ने कुरा सत्य हो बिचको 2-4 दिनको जिन्दगीलाई रमाइलोसँग बिताउनको लागि प्रेमलाई दबाएर नबस्नुहोस् हाँस्न मन लाग्यो भने हाँस्दिनुहोस् कहिलेकाहीँ रुन मन लाग्यो उहाँ रोइदिनुहोस् त्यही नमिलेर त भएको ल्याक अफ लभ देयर इज नो लाफ भन्छ क्या जहाँ प्रेमको अभाव छ त्यो मान्छेको जिन्दगीमा मुस्कान हराएर जान्छ भूकम्पले मूल सुकायो पानीको भौतिक चौकाचौँडले मान्छेको अनुहारको हाँसो सुकाइदियो हाँस्नै सक्दैन हाँस्यो भने पनि देखाउने हाँसो बिजनेस लफिङ भन्छ कि
एउटा व्यापारीकोमा गयो भने जतिचोटि जानुहोस् त्यसो फेरि हाँसिरहन्छ। त्यो खुसी भएर हाँस्या होइन, त्यो ग्राहकलाई फसाउनलाई हाँस्यो। त्यसलाई बिजनेस लाफिङ भन्छ। तपाईँले जहाँ चढ्नु भएको छ, जहाँ चढ्नु भएको छ पक्कै पनि चढ्ने बेलामा असाध्यै राम्ररी बहिनी उभिएको हुन्छ, पैसा दिएर राम्रै तलब दिएर राखेको हुन्छ, जोसुकै जाओस् भित्र नमस्कार हजुर, नमस्कार हजुर भनिरहन्छ। हामी चढेसम्म त भनेको छैन नि त्यो। हाँस्नुपर्ने आँप मात्र हो, तर आँप हाँस्न नसकेर आजभोलि केवल दाँत मात्रै हाँस्ने गर्छ। प्रेमको अभावमा मुटुको समस्या हुन्छ। अब यो मुटुको समस्या नहोस् भन्नलाई तपाईँ भगवान्लाई याद गरेर मुक्तिधाममा जाउँला, स्वर्ग जाउँला, त्यो स्पिरिचुअल पाटो। पहिलो पाटो मलाई मुटुमा हात राख्नु सबैले एकचोटि, मलाई भन्नु सबैले मेरो मुटुसँग प्रेम छ। अब यो मुटुको थ्याङ्क यू, मुटुलाई प्रेम गर्नको लागि प्रेमसँग सम्बन्धित 2-4वटा सङ्कल्प तपाईँले ध्यानमा बसेको बेलामा आफूलाई रिभाइज गर्ने, रिकल गर्ने, आफूलाई याद दिलाउने। म यो संसारमा सबैलाई प्रेम बाँड्न जन्मेको महान हस्ती हुँ। म प्रेमसँग सबैसँग संवाद गर्छु, भनिरहने। भोक लागेको बेलामा आमाले मिठो खानेकुरा बनाउनु भएको कुरा प्रसङ्ग मात्रै कसैले कोट्याइदियोस्, कागती निचोरेर अचार बनाएको कुरा मात्रै कसैले भनिदियोस्, भन्दै यहाँ मुखमा पानी आउँछ आउँदैन? आइसक्यो। इन्फर्मेसनले हामी भित्रको हार्मोन्सलाई एक्टिभ बनाइदिन्छ। त्यसैले प्रेममय माहौलमा बाँच्ने मान्छेलाई जीवनभर हार्ट एट्याक हुँदैन। बुढाबुढीहरू चौतारामा बस्दै दुःख सुखको कुरा गर्थे, प्रायः अलि पहिला जमानामा हार्ट एट्याकको कुरो सुनिँदैन थियो। अब अहिले यति हामी एक्लो हुँदै गयो। 4जना मान्छे ट्याक्सीमा बसेर कहीँ जाँदैछ, चिनजान छैन, बस्नु परेको छ, कहीँ सँगै जानु परेको छ भने हाल खबर सोध्ने, दुःख सुख सोध्ने काम गर्दैन। भएन भने डाटा खोलेर भए पनि फेसबुक चलाएर बस्छ, बोल्दैन। पक्का हो। हामी हजुरआमाको घरमा जाँदा पहिला सबैलाई सोध्थ्यौँ, हजुरबालाई कस्तो छ, हजुरआमालाई कस्तो छ, सोध्ने चलन थियो। अहिलेका भान्जा माओली कहाँ गयो भने सबभन्दा पहिला माइजूलाई फकाएर माइजू घरको पासवर्ड कति हो भन्नुहोस् न। एक पटक पासवर्ड फेला पार्यो भने अब घोप्टिएर बस्छ। अहिलेको युगलाई घोप्टी भन्दो रहेछ। पक्का हो। कसैलाई दमको रोग छ, अलिकति 2 पाइला उक्लिन पासँग फ्याँ गर्छ भने बुझ्नु होला, एउटा त उमेरको कारणले पनि हुन्छ। अर्को जसको फोक्सोमा कमी छ, फोक्सो कमजोर छ, बुझ्नु होला, जसको दमको रोग छ, दमको रोग एकैचोटि हुँदैन, जसलाई शान्तिको महसुस छैन, मनमा शान्ति छैन, त्यो मान्छेलाई भोलि गएर अस्थामा भन्छ दमको रोगले समाउन सक्छ। मैले भने 2टा कारण छ, एउटा शारीरिक उमेरको कारणले, अर्को अलिकति थोरै पनि धपडी गऱ्यो भने संसार फाँफा हुन्छ भने यो विज्ञानले भन्यो त्यो मान्छेलाई शान्तिको अभाव छ। अब फोक्सो अवस्थामा दमको रोग नलागोस् भन्नको लागि ध्यानमा बस्दा के को कुरा सम्झिन पर्यो? अब शान्तिको कुरा सम्झिन पर्यो। म आत्मा शान्त हुँ, म सबैलाई शान्तिको भाग्यसन दिन चाहन्छु, म शान्ति सागर परमात्माको सन्तान हुँ। यति भन्दा के जान्छ भाइ तपाईँ? हाम्रो भन्दै हल्ला गर्दै हिँड्ने पनि कुरो पनि होइन। एकान्तमा बसेको बेलामा आफैले याद दिलाउने, अगरबत्तीलाई बाल्नुपर्छ, श्रीखण्डलाई घोट्नुपर्छ, चिन्तनलाई गरिरहनुपर्छ। 10 लिटर दुधमा एकै थोपा अमूल्य चुयो भने दुध फाट्छै फाट्दैन? मुद्दा हाल्न जाने 10 लिटर दुधमा 1 थोपा अमूल्य हाल्दा फाट्ने भन्न मिल्छ? हो, एउटा थोपा नेगेटिभ कुराले दिमागका अङ्गलाई फटाइदिन्छ। त्यसैले शान्ति भङ्ग भयो भने त्यो मान्छेलाई सायद दमको रोग बढी लाग्न सक्छ। यसै गरी कसैलाई ज्ञानको कमी छ, मानिलिनुहोस् ज्ञानको अभाव छ भने त्यसलाई टाउकोसँग सम्बन्धित रोग लाग्छ। माइग्रेन हुने, आदि टाउको दुख्ने, सानो कुरा भयो भने टाउको तातिने, भारी हुने, बोजिलो हुने, यो सबै भनेको हाम्रो यो आज्ञा चक्र, तेस्रो नेत्र दिदीहरूले हामीले सबै भनिराखेका छौँ। आत्माको चिन्तनको अनि सुनिन मिल्ला किन जम्मै मै हुँ भन्नु ठान्नुभयो भने पनि भन्नु ठान्नुहोस्, मलाई आपत्ति छैन।
होइन एउटा मनको कुनामा आस्थाले भन्नुहोस् मलाई पनि हेर्ने कोही हातमा त्यसो गर्नुहोस् त हेर्ने मलाई कोही हेर्ने मलाई कोही सबसे आवाज दिने हेर्ने मलाई कोही यति हो यति कुरा बुझ्यो भने जीवनमा परम सुख सुरु हुन्छ यति कुरा गर्नलाई वस्त्र फेर्नु पर्दैन अस्त्र फेर्नु पर्दैन एड्रेस फेर्नु पर्दैन केवल स्मृति फेर्दा हुन्छ शिष्य र चेला कहीँ जाँदै रहेछन् जङ्गलमा थकाइ लागेछ दुवैजना रुखको अडेर लागेछन् आँखा चिम्लेर बसिरहेको रहेछन् कल्पना गर्नुहोस् है म यति भनेर तुल्याउँछु विष्णु दिदी कता हुन्छ अगाडि आउनु होला बस्दा बस्दै गुरुले यस्तै ओम शान्तिको कहिले पञ्चदिवसीय प्रोग्रामको व्यवस्था लिएको रहेछ टक्क ध्यान गरिहालेछ जोडिएछ कनेक्सनमा आएछ तर त्यो चेलोलाई कनेक्सन भएन छटपटाएर बसिरहेको थियो एकछिनपछि त्यो जुरो हल्लाउँदै निक्लेको बाघ देखेर त्यो चेलालाई यति न डर लाग्यो बेचोडले त्यहाँबाट भागेछ 150 कदम अनि एकछिनपछि गुरुको गालामा आएर एउटा मच्छर बसेछ मच्छर बसेपछि फ्याट यसो गरेको भ्याट्टै मरिहाल्यो मच्छर मर्न कति बेला लाग्छ रगत पनि फैलियो हातमा पनि रगत लाग्यो त्यो रगत फैलिएको देखेर शिष्यले गुरुलाई सुख हाँसेर भनेछन् अघि बाघले बाटो काट्दा म ईश्वरको सम्झनामा ईश्वरको साथमा थिएँ मच्छर गालामा बस्दा त म तेरो साथमा थिएँ नि बुझ्नु हो कुरा कम्पनी कोसँग छ मेरो मनको कनेक्सन कोसँग छ भन्ने कुराले मनको स्थितिलाई फरक पार्दो रहेछ त्यसैले आज सिकाउनु हो दिदीहरूले आफूलाई केही फरक पर्दैन ट्याक्स बुझाउनु पर्ने होइन केही होइन हाम्रो सातवटै चक्रलाई पावर दिनको लागि जसरी कोठामा बलेको बत्ती एकदम महँगो बत्ती ल्याएर राखियो तर यसको कनेक्सन लाइट हाउसमा पावर हाउसमा विद्युत अफिसमा कुनै न कुनै तरिकाले भएन भने जति स्विच अन गर्न खोजे पनि बत्ती बल्छ हो एउटा अदृश्य इन्फिनाइट एनर्जी जसलाई हामी सोल भन्छौँ सोर्स अफ युनिक लाइट त्यो सोर्स अफ युनिक लाइटको पनि अर्को एउटा स्रोत छ जसलाई सुप्रिम कनेक्सनमा सुप्रिम लाइट भन्छौँ उसको रेज आइराखेको छ भन्ने महसुस गरेँ कसरी कल्पना गर्ने भन्ठान्नु भयो भने उदाउँदै गरेको सूर्यलाई देख्नु भएको छ यसो टप हल्लाउनु देख्नु भएको छ त्यसलाई भिजुलाइज गरौँ त्यसलाई मनमा ल्याउनु कसरी उदाउँछ र एकदम तलबाट सुस्त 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 उदाउँछ अनि त्यो सूर्यलाई हेर्न मिल्ने हुन्छ कि हुँदैन पुराले हामी हेर्छौँ एकदम नजिकबाट हेर्छौँ सूर्यको प्रकाशको रेज आफूमा आउँदा पनि सन बाथिङ भए जस्तो लाग्छ भिटामिन डी पाए जस्तो लाग्छ हो त्यस्तै एउटा उज्यालो सूर्यलाई कल्पना नै भले सही ठ्याक्क आफ्नो अगाडि त्यसको प्रकाशमा आइराखेको छ म शुद्ध भइरहेको छु मलाई पवित्रताको किरण मिलिराखेको छ ममा चारैतिर प्रेममय म महसुस गरिरहेको छु बारम्बार त्यसको अनुभूतिले हामीमा एक प्रकारको मानसिकता बन्दै जान्छ माथिबाट सूर्यको प्रकाश आए जस्तो लाग्छ जीवनका हरेक अङ्ग अङ्गमा एउटा शीतलता आउन थाल्छ आउनुहोस् 5-7 मिनट गर्ने ब्याकबोन ढाडलाई सिधा गर्नुहोस् आउनुहोस् विष्णुजी उहाँले हामीलाई गाइडेड मेडिटेसन गर्नुहुनेछ उहाँले के भन्नुहुनेछ त्यो तपाईँले आफैले आफैलाई भनेको महसुस गर्दा उहाँले भनेको कुरामा हामी डुब्नेछौँ हराउनेछौँ जानेछौँ 10 मिनटको मेडिटेसनपछि आजको यात्रा सकिनेछ फेरि भोलि यसै गरी इन टाइम आउनु होला हाँसौँला रमाउँला र हाँस्दा हाँस्दै एउटा दुईवटा कुरो घुसिहाल्यो भने घुसिहाल्यो खोल्टीमा धन भयो भने दुःखमा काम लाग्छ खोपडीमा ज्ञान पस्यो भने विपत्तिमा काम लाग्छ दुःख बाँड्न पनि मिल्छ विपत्ति बाँड्न मिल्दैन त्यतिखेर यो समझ यो अन्डरस्ट्यान्डिङ यो नलेज हेल्पफुल हुन्छ यति हाम्रो उद्देश्य हो त्यो उद्देश्यमा तपाईँहरू लडाइँ भइराख्नु भएको छ सबैको सुख होस् सबैको मङ्गल होस् सबैलाई दिन सक्नुहोस् अरू कुरा गर्न नसके पनि भेट्दाखेरि हल्का मुस्कान दिनुहोस् एकचोटि साइडमा बसेकोलाई हल्का मुस्कान दिनुहोस् न कस्तो फर्केर मलाई फर्केर